जेमसी आज 27 फेब्रुअरी 2021 तदनुसार 15 फागुन 2077 शनिबार आज हामी माथिल्लो कोठाबाट हेर्ने छौ। आजको शीर्षक छ नयाँ जीवनको आशा। आज हामी परमेश्वरको वचन मत्ती 6:25-34 सम्म पाठ गर्ने छौ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भने आफ्नो प्राणको निम्ति र के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खाने कुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन? आकाशका चरा चुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन् न अन्न कटनी गर्छन् न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरू भन्दा बढी मूल्यवान छैनौ र? तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरेर यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। अय्युब 14:7 लेखक यहाँ जोड दिनुहुन्छ, रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। नाताल सहरबाट करिब 7 वर्ष जति आफ्नो परिवारसँग समय बिताएपछि म आफ्नो पुरानो ठाउँमा फर्किएको थिएँ। त्यति बेला म 50 वर्षको भइसकेको थिएँ र मैले आफ्नो व्यावसायिक जीवन पुनः सुरु गर्ने तर्खरमा थिएँ। यद्यपि मेरो निम्ति सम्भावनाहरू निकै न्यून थिए, जसै मैले आफ्ना अवस्थाहरूको निम्ति प्रार्थना गरिरहेको थिएँ, तब मैले आफू रहने भवन नजिकै एउटा ठुलो र बुढो रुखलाई याद गर्न सके। कहिलेकाहीँ त्यसका हाँगाहरू भाँचिएर झर्दथे र त्यसको तलबाट हिँड्ने मानिसहरूको निम्ति उक्त रुख खतराको संकेत थियो। तसर्थ मैले त्यस रुखमा कुनै किसिमको आशा देख्न सकेको थिइनँ र सायद कुनै दिन काटिनेछ भनी विचार गरिरहेको थिएँ। केही समयपछि वसन्त ऋतु आएर एक बिहानी मैले आफ्नो बारदलीमा बसेर उक्त रुखलाई हेरे। त्यसमा पातहरू पो पलाउन थालेको रहेछ र टाढाबाट त्यो निकै सुन्दर देखिन्थ्यो। ठिक त्यही समयमा परमेश्वरले मेरो हृदयमा केही कुरा भनिरहनु भएको मैले महसुस गर्न सके। हेर, त्यो रुखलाई मैले जसरी परिवर्तन गरेको छु त्यसरी नै म तिम्रो जीवनलाई परिवर्तन गर्नेछु। तब तुरुन्तै मेरो हृदयभित्र एक किसिमको आनन्द शान्ति हर्ष र परमेश्वरप्रतिको विश्वासले भरिएको आभास मलाई भयो। आजको दिनमा म नयाँ पारिएको व्यक्ति भएको छु र मेरो व्यावसायिक जीवन पनि निकै सफल रहेको छ। खडेरीको समयलाई छिचोल्दै मैले उक्त रुखले जस्तै नयाँ जन्म पाएको थिएँ। परमेश्वरले मेरो जीवनमा चमत्कार ल्याउनु भएको थियो र मेरो हारको कथालाई उहाँले आफ्नो महिमाको निम्ति जितमा बदलिदिनु भएको थियो। परमेश्वर विश्वसनीय र असल हुनुहुँदछ र उहाँ आफ्नो सन्तानको हितमा खुसी हुनुहुँदछ। आमेन। आजको विचार, परमेश्वरले मेरो जीवनमा हरेक कुरा नयाँ तुल्याउन सक्नुहुन्छ। प्रार्थना, अपरिवर्तनशील परमेश्वर, जीवनका हारहरू र सङ्घर्षहरूले सुकेका ती हृदयहरूको मदत गर्नुहोस्, ताकि तिनीहरूले तपाईँमा पूर्ण नयाँ आशा र जीवन पाउन सकुन्। येशूको नाउँमा आमेन। आजको लेखक अलेक्जान्डर डे अजेभेडो, ब्राजिल। आजको प्रार्थनाको विषय, नयाँ व्यावसायिक अवसरहरूको निम्ति।